अब हामी आज अर्कोमा जाउँ जस्तै कि रोजहरूलाई कसरी तपाईँको डिलिट गर्ने सेल्सलाई कसरी डिलिट गर्ने कोलुमलाई कसरी डिलिट गर्ने ठिक छ त्यहाँतिर जाउँ ठिक छ ओके त्यसको लागि यहाँनिर हेर्नुहोस् मसँग एउटा के त भन्दाखेरि फर्मेट e, एबिसी डिएफजिएचआइजे होइन यो सबै भएको यहाँ जे कोलुमदेखि लिएर एम कोलुमसम्म मसँग एउटा डाटा छ यो डाटामा मैले सर्टेन रोजहरूलाई इन्सर्ट गर्छु सर्टेन ठाउँमा सेल्सहरूलाई इन्सर्ट गर्छु त्यो कसरी गर्ने त किन गर्ने भन्ने कुरा अब डिस्कस गरौँ है जस्तै कि यहाँनिर हेर्नुहोस् मैले यहाँनिर यो सेलेक्ट गरिरहेको छु है यति कुरामा फोकस गर्नु ठिक छ ओके अब यहाँदेखिको यो जुन लेफ्ट पार्ट छ यसलाई बिर्सिदिनुहोस् अहिले हामीलाई चाहिँदैन अहिले हामी यति पार्टमा फोकस गर्न गइरहेको छौँ है ठिक छ अहिले यतिमा हामी फोकस गरौँ है अब यो चाहिँ रोज र कोलुम्स र सेल्सलाई कसरी डिलिट र इन्सर्ट गर्ने भन्ने कुरामा हामी चाहिँ फोकस हौँ है यति पार्ट हेरेर ओके त्यसको लागि के गरौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त यो जुन फर्स्ट रो छ त्यसमा एबिसिआई छ सेकेन्ड रोमा सिडिई जे छ र थर्ड रोमा एफजिएच यता के छ हेर्नु त खाली छ देख्नु देख्नुभयो यहाँ खाली छ यहाँ केही पनि भ्यालु छैन अब मलाई के चाहिरहेको छ भने मेरो हुनुपर्ने के भन्दाखेरि यो मेरो एफ जिएच यहाँ देखिरहनु भएको छ मैले तपाईँहरूलाई यहाँ बुझाउनुको लागि अझै सजिलो बनाइदिएको अब यहाँनिर हेर्नुहोस् हामी अहिले एट्टी पार्टमा मात्रै फोकस ओके है अहिले हामीसँग जे के एल र एम कोलुम छ ठिक छ जेकेमा पनि डाटा छ जे जुन चाहिँ कोलम छ त्यसमा तिनवटा रोमा डाटा छ यता एसी र एफ के कोलुमको बिडी र जे भन्ने तिनवटा रोमा के त डाटा छ एलको तपाईँको सिइएच के त डाटा छ यो तिनवटा रोमा है एममा हेर्नुहोस् त एममा र जे छ तर यो ठाउँ के छ त ब्ल्याङ्क छ क्या अब हामीलाई के हुनु पऱ्यो भने यो एफजिएच जुन चाहिँ छ एफ भनेको केमा हुनुपऱ्यो जेमा नभइकन केमा हुनु पऱ्यो क्या यो एफ भनेको केमा हुनु पऱ्यो जी भनेको एलमा हुनु पऱ्यो एच भनेको यममा हुनु पऱ्यो क्या ठिक छ अनि जुन चाहिँ यहाँ जुन यो जुन चाहिँ एफ भएको ठाउँमा चाहिँ अरू कुनै भ्यालु हुनु पऱ्यो भन्नुको मतलब यो सबै सिफ्ट हुनु पऱ्यो क्या यतातिर है अब त्यो कसरी गर्ने त त्यो गर्न गइरहेको छ त्यसको लागि हामीले यो ठाउँमा एउटा ब्ल्याङ्क सेल के त इन्सर्ट गर्नुपर्ने हुन्छ क्या ब्ल्याङ्क सेल इन्सर्ट गर्नुपर्ने हुन्छ ब्ल्याङ्क सेल इन्सर्ट भनेको ब्ल्याङ्क सेललाई त्यो ठाउँमा लगेर राख्ने खाली सेललाई त्यो ठाउँमा लगेर राखिदिने त्यो राख्ने बित्तिकै त्यसले त्यो भ्यालुलाई राइटतिर अथवा डाउनतिर अप्सन दिन्छ कहाँ सिफ्ट गर्ने त अनि हामी राइटतिर सिफ्ट गर्ने अप्सन दिने बित्तिकै त्यो ठाउँ खाली भइदिन्छ अब कसरी गर्ने हेरौँ है त ओके यसको लागि अब हामी एक्सेलतिर जाउँ है ओके अब यहाँनिर हेर्नुहोस् यो डाटा हामीसँग छ अब मलाई के हुनु पऱ्यो त भन्दाखेरि एफ केमा जानु पऱ्यो जिएल को कोलुममा जानु पऱ्यो एचएममा जानु पऱ्यो भने यहाँ एफमा म क्लिक गर्छु म त्यस त्यसपछि माउसको राइट क्लिक गर्न सक्छु अथवा यहाँनिर यहाँ इन्सर्ट भन्ने अप्सन देख्नुभयो होला यो अप्सनमा पनि जान सक्छु अथवा मैले माउसलाई राइट क्लिक गर्दाखेरि इन्सर्ट भन्ने अप्सन आउँछ देख्नुभयो इनसर्ट आइएनएसइआरटी यहाँ क्लिक गर्नु अब क्लिक गरिसकेपछि हेर्नुहोस् त यहाँनिर बक्स खुल्यो सिफ्ट सेल्स राइज सिफ्ट सेल्स डाउन्स इन्टायर रो इन्टायर कोलुम अब राइट र लेफ्ट त बुझ्नुहुन्छ राइट भनेको दायाँ लेफ्ट भनेको बायाँ डाउन भनेको तल अप भनेको माथि अब कुनै पनि सेल इन्सर्ट गर्दाखेरि हामीसँग दुइटा अप्सन हुन्छ सेल्सलाई डाउनतिर लैजाने कि राइटतिर लैजाने याद गर्नुहोस् है कुनै पनि सेल्सलाई डिलिट गर्दाखेरि इन्सर्ट गर्दाखेरि सरी कुनै पनि सेललाई सिटमा इन्सर्ट गर्दाखेरि हामीसँग दुइटा अप्सन हुन्छ डाउन र राइट रा सेल्सलाई सिफ्टतिर राइट गर्ने कि डाउनतिर के त भन्दाखेरि तपाईँको सिफ्ट गर्ने कि राइटतिर सिफ्ट गर्ने भन्ने हामीसँग दुईवटा अप्सन हुन्छ त्यसै गरी डिलिट गर्दाखेरि अर्को दुइटा अप्सन हुन्छ है डिलिट गर्दाखेरि सेल्सलाई लेफ्टतिर मुभ गर्ने कि अपतिर मुभ गर्ने भन्ने अप्सन हुन्छ त्यो कुरा पनि हेर्छौँ अब हामीलाई के चाहिरहेको छ भने एफको ठाउँमा खाली हुनु पऱ्यो एउटा सेल आउनु पऱ्यो भने के गर्नु पऱ्यो त डायम मुभ गर्नु पऱ्यो किनभने जीलाई एफलाई हामीले के कोलममा लानु छ जीलाई एल कोलम र एसलाई एम कोलममा राख्नु छ त्यस कारण सिफ्ट सेल्स राइटलाई क्लिक गर्नुहोस् ओके गर्नुहोस् यहाँनिर हेर्नुहोस् त यहाँनिर तपाईँले डिफ्रेन्स देख्नुभयो होला ठिक छ ओके हेर्नुहोस् त यहाँनिर एउटा कोलम तपाईँको हेर्नुहोस् त यो जुन कोलम छ त्यसको एउटा सेल के त खाली भयो यसरी देख्नु भयो ओके यसरी हामीले के गर्नु सक्छौँ त नयाँ सेल यसरी एड गर्न सक्छौँ ठिक छ अब मलाई के चाहियो भन्दाखेरि यहाँनिर यो ठाउँमा के त भन्दाखेरि अब म एउटा नयाँ भ्यालु चाहिन्छ जस्तै मलाई यहाँनिर एल भनेर इन्सर्ट गर्न सक्छु ल अब ठिक छ भनेर अब मैले यस इन्सर्ट गर्ने बित्तिकै के भयो त भन्दाखेरि मेरो जुन रिक्वायरमेन्ट छ त्यो फुलफिल भयो ठिक छ ओके अब मलाई अर्को के छ त भन्दाखेरि मैले यो जुन सेकेन्ड रो देखिरहेको छु त्यो रोभन्दा तल मलाई एउटा खाली रो चाहियो ठिक छ नयाँ रो चाहियो सेल मात्रै होइन कि पुरा रो नै चाहियो भने मैले यसलाई क्लिक गर्न सक्छु अनि यहाँनिर इन्सर्टमा गएर यहाँनिर हेर्नु त सिफ्ट सेल डाउन भन्ने छ नि ठिक छ ओके okay. अब यो सेल डाउन हुन्छ है मलाई अब तपाईँहरूले मेसेज गरेर भन्न सक्नुहुन्छ मैले सिफ्ट सेल डाउन गऱ्यो भने सिडिईजे -E तल जान्छ कि माथि जान्छ होला नयाँ रोड त्योभन्दा तल क्रिएट हुन्छ कि माथि क्रिएट हुन्छ ओके okay. म सिफ्ट सेल डाउन गर्छु डाउन क्लिक गरेपछि के हुन्छ हेर्नु है दिस अपरेसन विल कस सम मर्ज सेल्स टु अनमर्ज मर्स डु यु विस टु कन्टिन्यू ठिक छ है कुनै पनि के त सेल्सहरू यदि मर्ज छ भनेको मतलब जोडेर बसेको छ त्यो अनमर्ज हुन्छ त्यो के ठिक छ कन्टिन्यू गर्ने हो कि होइन यो मर्ज अनमर्ज भने के हो हाम्रो अगाडिको भिडियो भने त्यहाँ मर्ज एन्ड सेन्टर भन्ने जुन ट्याप छ त्यस त्यो ट्यापमा काम गर्दाखेरि हामी त्यो कुराहरू डिस्कस गरिसकेको छौँ कसरी सेल्सहरूलाई मर्ज गर्ने भनेर ओके क्लिक गर्नुहोस् यहाँनिर हेर्नुहोस् नयाँ रोकार्ड भयो त यहाँनिर माथि सिडिइजेको -E के त माथि अब तपाईँलाई सिडिइजेको तल चाहिन्छ भने कहाँ गर्नु पऱ्यो सिडिजेको तल नयाँ रो चाहिन्छ भने कहाँनिर गएर तपाईँको के त रोलाई इन्सर्ट गर्नु पर्ला भन्नुहोस् त okay, ओके ओके okay. ल ठिक छ सिडिइजेको लागि यदि तपाईँलाई होइन जुन सिडिइजे छ त्यसको तल चाहियो भने आइएफइएच ठिक छ यहाँनिर यो जुन चाहिँ आइएफजिएच भन्ने जुन डाटा छ त्यसलाई सेलेक्ट गर्नुहोस् राइट क्लिक गर्नुहोस् त्यसपछि इन्सर्ट गर्नुहोस् सिप सेल डाउन गर्नुहोस् हेर्नुहोस् त यहाँनिर आयो क्या अब त्यो लजिक तपाईँले आफै लगाउनु पऱ्यो ठिक छ कहाँनिर रो होइन खाली रो चाहिन्छ होइन खाली रोग कहाँनिर इन्सर्ट गर्ने भन्ने कुरा तपाईँलाई थाहा हुनुपऱ्यो यसरी होइन कुन चाहिँ तपाईँको रोलाई सेलेक्ट गरेर तपाईँको नयाँ रो इन्सर्ट गर्दाखेरि कुन ठाउँमा गएर त्यो रो क्रिएट हुन्छ भन्ने कुरा तपाईँको दिमागमा हुनु पऱ्यो है फेरि तपाईँले अन्नेसेसरी फेरि जहाँ चाहिँ फेरि यो युज नगर्नु नगर्नुहोला जताततै ब्ल्याङ्क हुन्छ होइन यो हरेक कुराहरू है तपाईँहरूले हरेक फङ्सन्सहरू हरेक तपाईँको अप्सन्सहरू युज गर्दाखेरि पहिला त्यो अप्सन किन युज गर्ने भन्ने कुरा तपाईँलाई क्लियर हुनुपर्छ है नत्र भने तपाईँको हजारौँ डाटा भएको एक्सएल सिटमा गएर तपाईँले के त कुनै अप्सनलाई के त केही मिस्टेकले चलाइदियो भने त्यो डाटामा होइन त्यो हजारौँ जुन चाहिँ डाटा छ त्यो कहाँनिर गएर चेन्ज भयो त्यसले कहाँनिर एफेक्ट गर्यो भन्ने कुरा पनि तपाईँलाई के त फाइन्ड आउट गर्नु पनि गाह्रो हुन्छ त्यस कारण तपाईँले जे गर्दाखेरि पनि पहिला माइन्डलाई प्रिपेयर गरेर कसरी गर्ने भन्ने कुरा थाहा भइसकेपछिमा त्यो अप्सनलाई चलाउनु होला ठिक छ अहिले प्र्याक्टिस गर्दाखेरि त जे गर्दा नि भयो है ठिक छ तर रियल टाइममा काम गर्दाखेरि चाहिँ ध्यान दिनु होला ओके अब मैले यसरी के त भन्दाखेरि यहाँनिर तपाईँको नयाँ रोहरू इन्सर्ट गरेँ है ओके अब म पहिलाकै फर्मेटमा भएँ कन्ट्रोल जेड गरेर अब मलाई नयाँ कोलुम इन्सर्ट गर्नु छ भने है यो ठाउँमा नयाँ कोलुम इन्सर्ट गर्नु छ भने मैले के सक्छु यहाँनिर हेर्नुहोस् त मैले जुन मेरो माउस देखिरहनु भएको छ नि एल भन्ने ठाउँ जुन चाहिँ मेरो के त रोको जुन माथिको फर्स्ट रोको एल कोलुम छ एल भन्ने कोलुम छ त्यहाँनिर मैले माउसलाई मुभ गरेर <laughs> त्यहाँनिर मलाई एउटा नयाँ कोलुम चाहियो भने के गर्नुसक्छ होला है त्यहाँनिर क्लिक गर्नुहोस् यहाँनिर इन्सर्ट भन्ने आउँछ इनसर्टमा क्लिक गर्नुहोस् यहाँनिर होइन त इ देख्नु भयो नयाँ कोलुम क्रिएट भयो ठिक छ यसरी तपाईँले यहाँ क्लिक गर्नुहोस् है कतिवटा तपाईँको रो क्रिएट गर्ने त होइन त सर र म दुइटा मलाई नयाँ के त कोलुम चाहियो है दुइटा नयाँ कोलुम चाहियो भने मैले यसरी सेलेक्ट गर्छु है जे भन्दा अगाडि दुईटा नयाँ कोलम चाह्यो भने मैले यसरी सेलेक्ट गर्छु यहाँ राइट क्लिक गर्छु इन्सर्ट हेर्नु त इ यहाँनिर दुईटा कोलम नयाँ के त क्रिएट भयो यसरी तपाईँले चाहेको ठाउँमा के त रो लाई के त इन्सर्ट गर्न सक्नुहुन्छ सेल्सलाई इन्सर्ट गर्न सक्नुहुन्छ अब डिलिट कसरी गर्ने त्योहरू यहाँनिर यहाँ डिलिट भन्ने अप्सन देखिरहनु होला छ ओके यहाँनिर हेर्नुहोस् त डिलिट ठिक छ अब त्यसलाई कसरी युज गर्ने हेरौँ डिलिट अप्सन युज गर्नको लागि सिम्पल छ अहिलेको इन्सर्टको ठ्याक्कै अपोजिट के हो त डिलिट हो इन्सर्टको ठ्याक्कै रिभर्स भनेको के हो त डिलिट हो जस्तै कि तपाईँले यसलाई सेलेक्ट गर्नु यो सेललाई डिलिट गर्नु छ भने यहाँ क्लिक गर्नुहोस् राइट क्लिक गर्नुहोस् यहाँ डिलिट देख्नुभयो यहाँनिर पनि छ डिलिट अप्सन माथि तपाईँको मेन तपाईँको जुन चाहिँ ट्याब्सहरू छ कमान्ड्सहरू छ त्यहाँनिर पनि छ राइट क्लिक गर्दाखेरि त्यो सेललाई राइट सेलेक्ट गरेर माउसलाई राइट क्लिक गर्दाखेरि पनि त्यहाँनिर डिलिट भन्ने अप्सन देख्न सक्नुहुन्छ डिलिट अब डिलिट गर्दाखेरि उसले सोध्छु क्या तपाईँहरूलाई अहिले जसरी इन्स्टर्ट गर्दाखेरि सोधेको थियो त्यसरी नै अप्सन्सहरू सोधिरहेको छ तपाईँको सेल्सलाई के त डिलिट गर्दाखेरि के गर्ने त है त्यो सेल्स के त जति पनि सेल्सहरू त्यसको लेफ्टमा छ त्यसलाई सिफ्ट गर्ने हो कि तलको सेल्सहरूलाई माथि के त सिफ्ट गर्ने हो कि है इन्टायर रोलाई सिफ्ट गर्ने हो कि इन्टायर कोलुमलाई सिफ्ट गर्ने हो त अब यहाँनिर हेर्नुहोस् है यो कुरा गर्दाखेरि ध्यान दिएर गर्नु होला है रियल टाइममा म फेरि भनिरहेको छु रियल टाइममा काम गर्दा मिस्टेकले तपाईँले यो अप्सन सेलेक्ट गरेर के कुरा डिलिट गरिदियो भने फेरि बर्बाद है ठिक छ त्यस कारण चाहिने ठाउँमा मात्र यो अप्सनलाई युज गर्नु मैले के गर्न गइरहेको छु त्यो कुरा क्लियर भएपछि मात्रै अप्सन्सहरू युज गर्नु होला ओके मैले अब सिफ्ट सेल्स लेफ्ट गरेँ भने अब के हुन्छ मैले यहाँ के अप्सन चुज गरेको छु त सिफ सेल लेफ्ट अब मैले यो अप्सन चुज गर्दाखेरि ओके okay गऱ्यो भने के हुन्छ त है यहाँनिर मैले ओके प्रेस गरेँ भने हेर्नु त तपाईँको जति पनि तपाईँको दायाँतिरको अहिलेको सेल्समा जति पनि मेरो अगर ए भन्ने त्यहाँ सेल्समा ए भन्ने भेल्यु थियो त्योभन्दा दायाँतिरको भ्यालुहरू सबै के त लेफ्टतिर सिफ्ट भयो हेर्नु त यहाँतिर गएर के त खाली भयो एममा के भयो त खाली भयो देख्नुभयो होला है यो कुराहरूलाई प्र्याक्टिकल्ली तपाईँले गरेर हेर्नुपर्ने हुन्छ हेरेर मात्र बुझ्नुहुन्न है मैले फेरि भन्छु प्र्याक्टिकल्ली आफै पनि गर्नु होला ठिक छ ओके अनि सकेसम्म तपाईँहरूले एउटा कुरा के गर्नु भने मैले मोस्टली है सबैलाई भन्छु यो अब हामीले जुम लिङ्क हामीले अनलाइन पढ्नको लागि युज गरिरहेको छौँ यसको लागि इन्टरनेट कनेक्सन तपाईँहरूको राम्रो हुनुपर्छ र सेक्युरिटी पोइन्ट अफ भ्यूले है तपाईँहरूले कहिले पनि के त जुम लिङ्क युज गर्दाखेरि क्लासमा मात्रै होइन कि जुनसुकै ठाउँमा जुम लिङ्क मात्रै पनि होइन अझ जति पनि सोसियल मिडिया जति पनि छ हाम्रो सोसियल लिङ्क्सहरू त्यो सोसियल लिङ्क्सहरूमा सोसियल वेबसाइटहरूमा कहिले पनि मिस्टेकली पनि भिडियो सेयर नगर्नु है तपाईँको भिडियो कहिले रिकर्ड भइरहेको हुन्छ तपाईँलाई थाहा पनि हुँदैन है जस्तो कि अहिले तपाईँलाई अब हामीले पछि साइबर सेक्युरिटीको क्लास लिन्छौँ त्यसमा तपाईँहरूलाई म यो अवेरनेसको कुराहरू सब भन्छु होइन तपाईँको टिकटक भयो टिकटकमा के त भने जति पनि डाटाहरू छ सबै के त तपाईँको बाहिरको सर्भरमा जति पनि भिडियो बनाउँछौँ तपाईँको मोबाइलमा जति पनि तपाईँको फोटो छ सबै बाहिर के त अपलोड भइरहेको छ ठिक छ तपाईँलाई थाहा पनि हुँदैन अब हामी इन्जोयमेन्टको लागि रमाइलो लागि गरिरहेको हुन्छौँ है अब त्यो कहाँनिर त्यसको प्रब्लम आउँछ के हुन्छ त्यसले त्यो ते कुरा हाम्रो साइबर सेक्युरिटीको क्लासमा डिस्कस गरौँला त्यसको लागि तपाईँहरू रेडी भएर बस्नु होला है ओके अब यहाँनिर हेर्नुहोस् त मैले सिडिइजे जुन चाहिँ छ सिडिईजे -E यहाँनिर मैले यो जुन चाहिँ रोलाई सेलेक्ट गरेँ अब मैले के त भन्दाखेरि यो रोललाई डिलिट गर्नु छ डिलिट गर्दाखेरि यो तलको जति पनि के त आइएफजिएच आई अफ आइएफजिएस जुन चाहिँ भ्यालु देखिरहनु भएको छ यो आई अफ आइएफजिएस जुन चाहिँ भ्यालु भएको कन्टेन्ट गरेको रोलाई माथि सिफ्ट गर्ने कि नगर्ने त मसँग अप्सन हुन्छ त म यसलाई राइट क्लिक गरेर जब म डिलिट गर्न खोज्छु यहाँनिर इन्टायर के त भन्दाखेरि रोलाई डिलिट गर्ने सिफ्ट सेल्स अफ भन्ने यहाँ अप्सन चाहिरहेको थियो अहिले मैले एउटा सेललाई मात्र डिल गर्दा सिफ्ट सेल्स के त लेफ्ट भन्ने अप्सन चुज गरेको थिएँ अब मैले यो इन्टायर तपाईँको त मैले सेलेक्ट गरेको रोलाई डिलिट गर्नलाई सिफ्ट सेल अफ गर्ने अप्सन क्लिक गरेँ भने के हुन्छ भने त मैले ओके क्लिक गर्ने बित्तिकै द अपरेसन विल क सम मर्ज सेल्स टु अनमर्ज भनेको छ है तपाईँले जेसुकै कुरा तपाईँले चलाउँदाखेरि पनि हाम्रो जुन सफ्टवेयर छ माइक्रोसफ्टको सफ्टवेयर रिलेटेड होइन सफ्टवेयर होस् अथवा कुनै सफ्टवेयर होस् त्यसले एउटा वार्निङ दिन्छ क्या यसरी है तपाईँले गर्न के गरिरहेको छ त्यो गर्दाखेरि तपाईँले के त भन्दाखेरि त्यसलाई कन्टिन्यू गर्ने हो कि होइन होइन यसले वार्निङ यसरी दिन्छ त्यो वार्निङ तपाईँले पढ्न जानुपर्छ है तपाईँले जे पनि कुरा ओके ओके गर्यो भने के हुन्छ त त्यहाँनिर सर्टेन कुराहरू भइरहेको हुन्छ तपाईँलाई त्यसले दिएको मेसेज पनि थाहा हुँदैन वार्निङ पनि थाहा हुँदैन यसले के त भन्दाखेरि मर्ज गर्छ होइन अथवा अनमर्ज गर्छ भनिरहेको छ मलाई अब ओके मलाई अहिले त्यही गर्नु छ ओके गर्छु यहाँनिर हेर्नुहोस् त तलको जुन चाहिँ के त रो माथि सिफ्ट भयो यहाँनिर के त यहाँ बिचुको के त रो के त डिलिट भयो देखिरहनु भएको होला है यसरी हामी के गर्न सक्छौँ त तपाईँको रोजलाई कोलम्सलाई सेल्सलाई डिलिट गर्न गर्नुसक्छौँ ठिक छ अब यो भयो हाम्रो आज हामीले केही कुराहरू के त डिस्कस गऱ्यौँ होइन के के कुराहरू डिस्कस गर्यौँ त कन्डिसनल फर्मेटिङको बारेमा है त्यसलाई हामीले कन्टिन्यू गरौँ है फर्मेट एज अ टेबल होइन टेबललाई कसरी तपाईँको के त भन्दाखेरि फर्मेट गर्ने है ठिक छ अनि फिल्टर कसरी लगाउने कसरी हटाउने सेल्स स्टाइल्सलाई कसरी चे तपाईँ के त चेन्ज गर्ने ठिक छ कसरी युज गर्ने अनि सेल्सलाई रोजलाई कलम्सलाई कसरी डिलिट गर्ने इन्सर्ट गर्ने भन्ने कुरा याद गऱ्यौँ अब डिलिट गर्दा तपाईँले याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि र से सेल्स के त भन्दाखेरि इन्सर्ट गर्दाखेरि रोज इन्सर्ट गर्दाखेरि याद गर्नुपर्ने है तपाईँले टिप्दाखेरि पनि हुन्छ इन्सर्ट गर्दाखेरि जहिले पनि तपाईँको सेल्सहरू बाँकी सेल्सहरू के त राइटतिर मुभ हुन्छ के त डाउनतिर मुभ हुन्छ डिलिट गर्दा के त लेफ्टतिर मुभ हुन्छ के र कि त अपतिर मुभ हुन्छ है यो कुरालाई माइन्डमा राख्नु होला त्यहीँनिर तपाईँले सेलेक्ट गरेर डिलिट गर्ने बेलामा त्यहीँनिर अप्सन देखाउँछ ओके आज हामी यति गर्छौँ है तपाईँहरूले हाम्रो जुन च्यानल छ त्यसलाई सब्सक्राइब गर्नु होला यसले हामीलाई धेरै हेल्प गर्छ यो जुन हाम्रो प्रोसेस छ त्यसलाई फर्दर है धेरै लङ टाइमको लागि के त इयर्स अएड के त भन्दाखेरि त्यसलाई मुभ गर्नको लागि हाम्रो यो कामलाई सहयोग गर्छ आ, यो कुरा भइसकेपछि